धन्यवाद. अब चुनावी घर दैलोमा हुनुहुन्छ, घर दैलो अभियान र चुनावी गतिविधि कसरी सञ्चालन गरिरहनु भएको छ? होइन, यो त अब नेपाली कङ्ग्रेसको आफ्नो एउटा सङ्गठनको संरचना छ, त्यो कारणले अहिले हामी घर दैलोमा यो किर्तिपुर वडा नम्बर चाहिँ 1, 2, 3 घर दैलोमा छौँ र हामीले नियमित रूपले यो क्षेत्रमा 3 नगरपालिका पर्छ, दक्षिणकाली नगरपालिका, किर्तिपुर नगरपालिका र चन्द्रगिरी नगरपालिका. हरेक वडामा चाहिँ आम मतदाताका समक्ष हाम्रो एजेन्डा लिएर हामी गइरहेको छौँ. आज यो चाहिँ 9 दिन हो, अब हामी 8 दिन अर्को घर दैलो गरेर एउटा आमसभा गर्ने हाम्रो कार्यक्रम छ. कति प्रतिशत घर दैलो गरेर सकाउनु भयो तपाईँको निर्वाचन क्षेत्रमा? करिब आधा सक्यो होला. अब आधा चाहिँ यसपालि चाहिँ निर्वाचन आचार संहिताले 15 दिन मात्रै घर दैलो चाहिँ गर्ने चाहिँ त्यो व्यवस्था गरेको हुनाले करिब चाहिँ यो 8 दिनमा हामीले आधा सक्यो होला. अब तपाईँ यो क्षेत्रबाट 2-2 निर्वाचित भइसक्नुभयो, के योजनाहरू पुरा गर्नुभयो, के योजना लिएर जनतामा पुग्नु भएको छ अहिले? होइन, मैले यो 3 नगरपालिकाको आफ्नै विशेषता छ. होइन, दक्षिणकाली नगरपालिका आफैमा एउटा धार्मिक नगरपालिकाको रूपमा दक्षिणकाली माता शेष नारायण गोपालेश्वर लगाएको छ. कृषिको अथाह सम्भावना छ, हामीले तरकारी खेतीका लागि त्यहाँ कृषकहरूलाई प्रोत्साहन गरेका छौँ र व्यापक रूपले अहिले चाहिँ सम्भावना भएको तरकारी खेती त्यहाँबाट चाहिँ उत्पादन भइरहेको छ. र दक्षिणकाली यो कृतिपुर नगरपालिका आफैमा यो नेवार जातिको बाहुल्य भएको र नयाँ बस्ती अहिले जुन चाहिँ पनि छ, यो अनेकताको बिचमा एकता भएको, यो एउटा चाहिँ विशेष एउटा संस्कृतिले भरिएको मुलुक हो. यो चाहिँ उसलाई यो चाहिँ नगरपालिकालाई हामीले चाहिँ एउटा चाहिँ सांस्कृतिक सहरको रूपमा, पर्यटकीय सहरको रूपमा र नेवार जातिको भाषा, लिपि, धर्म, चाहे बुद्धिस्ट धर्म हो, सबैलाई चाहिँ जगेडा गरेर हामीले काम गरेका छौँ र यहाँका नागरिकहरूलाई हामीले सम्मान गरेका छौँ. पूर्वाधारका सम्बन्धमा हामीले सडक बनाएका छौँ, खानेपानी व्यवस्था गरेका छौँ, यो पूर्वाधार पनि गर्दै जाने, यहाँको संस्कृति संस्कारलाई पनि संरक्षण गर्ने यो विगत वर्षमा हामीले काम गऱ्यौँ. अब हामीले चाहिँ रोजगारितामा बढी चाहिँ ध्यान दिएका छौँ. अब यो मुलुकको साधन स्रोतलाई प्रयोग गरेर हामी रोजगारी चाहिँ युवा, आम युवाहरूलाई, आम महिला, जनजाति, आदिवासीहरूलाई, जो विपन्न वर्गहरू छ तिनीहरूको जीवन स्तर उठाउनको लागि हामी चाहिँ अगाडि बढेका छौँ. जस्तो अब सत्ता गठबन्धनमा सहमति नभएपछि त्रिपक्षीय प्रतिस्पर्धा भएको छ, यसमा चाहिँ तपाईँले चुनाव जित्ने चाहिँ बलियो आधारहरू के हुन? बलियो आधार भनेको चाहिँ मेरो निरन्तर या 30 वर्षको आम मतदाताको समक्ष जुन मेरो चाहिँ सक्रियता छ, उहाँहरूलाई मैले सेवा गरेको छु र म यो स्थानीयवासी पनि किर्तिपुरको भएको नाताले चाहिँ मेरो आधार भनेको या मैले चाहिँ निरन्तर यहाँको आम मतदातालाई गरेको सेवा र उहाँहरूसँग चाहिँ सजिलो मेरो चाहिँ भेटघाट र यहाँको पूर्वाधार विकास नै मेरो बलियो आधार हो. जस्तो अब तपाईँकै विरोधी पार्टी नेकपा एमालेका उम्मेदवारले के भनिरहनु भएको छ, यो गठबन्धन सरकार बनिसकेपछि भ्रष्टाचार, महँगीले चाहिँ जनताको ढाड सेकिसक्यो, गठबन्धनको आजित, गठबन्धनबाट आजितबाट मुक्त हुनको लागि चाहिँ एमालेलाई मत दिनुपर्छ भनेर भनिरहनु भएको छ, यसलाई के? होइन, 2074 सालमा वाम गठबन्धनलाई त दिएकै हो त, झन्डै 2/3 दिएको हो आम नेपालीले, आम मतदाताले त देखे. त्यो 2/3 मत भनेको त नेपाली जनताको सेवा गर्नका लागि, बुढो समृद्धिको लागि हुनुपर्नेमा त्यो अहम र दम्बका कारणले त्यो 64% वाम को मत त उहाँले त्यो मतको सम्मान गर्नु भएन नि, मतलाई उहाँले चाहिँ अपमान गर्नुभयो, तिरस्कार गर्नुभयो, जसको कारणले चाहिँ 5 वर्षको स्पष्ट जनादेश चाहिँ 3 वर्षमै चाहिँ उहाँले फेरि कङ्ग्रेसकै चाहिँ पोल्टामा यो मुलुकमा कङ्ग्रेसकै नेतृत्व चाहियो भनेर सुम्पेको अवस्थामा त्यति बेला कति चाहिँ भ्रष्टाचार भयो, कति लुटतन्त्रमा यो मुलुक गयो भनेको त आम जनताले देखे नि त. 2074 सालको जुन चाहिँ एउटा अभूतपूर्व 2/3 वाम गठबन्धनको चाहिँ एउटा जनादेश थियो, त्यो जनादेशलाई त वाम गठबन्धनका भनौँ, अब नेकपा एमालेको केपी शर्मा ओलीले त उनको अहम र अहङ्कारले त त्यसको अपमान भयो नि. त्यसकारण अब त्यो यतिखेर चाहिँ भ्रष्टाचार भयो भन्ने त्यो हास्यास्पद कुरा हो, यतिखेर मङ्गी भयो भन्ने हास्यास्पद कुरा हो. जति विकृति भयो, जति विसङ्गति भयो, यो मुलुका जति लुटतन्त्र भयो, यही केपी शर्मा 74 सालपछिको यो 3 वर्षमा भएको स्पष्ट आम मतदातालाई थाहा छ.
अब अन्तिममा जस्तो यो क्षेत्रबाट काठमाडौँ क्षेत्र नम्बर 10 बाट निर्वाचित भइसकेपछि 5 वर्षको अवधिमा जनताले यहाँ के कुरामा चाहिँ के कुरामा चाहिँ परिवर्तन भएको देख्न पाउनुहुन्छ होला हैन जनताले त अब अहिले सम्म पनि अब आधार या त पानीको अझै पनि समस्या छ यो समस्यामा हामीले धेरै काम गर्यौ तर पानीको स्रोतको अभावको कारणले पर्याप्त पानी अहिले पनि कृतिमुरवासीलाई उपलब्ध गर्न सकेको छैन त्यसले गर्दा हामीले चाहिँ अहिले चाहिँ मेलम्चीको पानी किर्तिपुरमा काठमाडौँ नगर महानगरपालिका चाहिँका वासीले चाहिँ पानी खाँदै गर्दा मेलम्चीको किर्तिपुरवासीले पनि खानु पाउनु पर्छ भनेर हामीले 60 लाख लिटरको चाहिँ एउटा चाहिँ युनिभर्सिटीकै कम्पाउन्डमा एउटा ठुलो चाहिँ पानीको स्टोरेज बनायौँ र मेलम्चीको पानी हामीले डिस्ट्रिब्युट पनि गऱ्यौँ करिब 2-3 हप्ता डिस्ट्रिब्युट गर्दाखेरि मेलम्ची चाहिँ आफैमा एउटा दुर्घटनामा पऱ्यो र फेरि पानी आउँछ र हाम्रो यहाँ चाहिँ परम्परागत पानीका स्रोतहरूलाई पनि हामीले संरक्षण गरेका छौँ पहिलोको भन्दा अलिक सजिलो छ तर पर्याप्त पानी पाउने अवस्था छैन अब मेलम्चीको चाहिँ पानी वितरण भइसकेको छ अब मेलम्ची छिटै आउँदैछ र मेलम्ची आएपछि यो किर्तिपुर बासिन्दालाई चाहिँ पानीको हामी चाहिँ उपलब्ध गराउँछौँ रातो पार्टीको लागि समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हस् मलाई पनि तपाईँहरूलाई पनि धन्यवाद बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ नमस्कार म पुकार महर्जन नेपाली काङ्ग्रेसको तर्फबाट प्रदेश सभाको उम्मेदवार क अनि तपाईँ र तपाईँको जुन पार्टीमा आबद्ध हुनुभएको छ त्यो पार्टीको पार्टीलाई चाहिँ जनताले या मतदाताले किन मत दिने तपाईँलाई जनताले किन मत दिने भन्ने सवालमा यहाँ हामीले यहाँ गरेको पहिला गरेको कामको आधारमा र अहिले हामीसँग पनि स्पष्ट एजेन्डा छ र अहिले हाम्रो सङ्घीय माननीयज्यूले पनि भनिसक्नु भएको छ कि अहिले हामी एउटा हाम्रो एजेन्डा भनेको खानेपानीको समस्या समाधान गर्ने जुन अहिले खानेपानी समस्या छ यहाँ र साथसाथ सँगसँगै यो स्वास्थ्य शिक्षा र बाटोघाटो सबै एजेन्डाहरू हामीसँग छ र हामीले काम गरेको 5 वर्षको जति मैले काम गरेँ त्यो अधुरो काम पुरा गर्नु छ त्यसका लागि पनि मतदाताले भोट दिनुपर्छ भन्ने मलाई लाग्छ म दिने भन्ने म आशामा छु तपाईँको क्षेत्रमा मुख्य समस्याहरू के रहेछन् खास जनतालाई जुन समस्या भइरहेछ दैनन्दिन उसमा चाहिँ के समस्या रहेछ यहाँको जनतालाई दिनादिन समस्या भनेको यहाँ खानेपानी नै हो र सँगसँगै अहिले यो बाटोघाटो पनि अब बाटोघाटो भनेको त पूर्वाधार निर्माण बनाउने भत्किने बिग्रिने फेरि बनाउने त्यो क्रमिक रूपमा चल्ने हो र बाटोघाटोको पनि केही समस्या छ र यहाँ किर्तिपुरमा अलि रोड कनेक्टिभिटी पनि छैन होइन त्यो पनि समस्या छ मुख्य रूपमा स्वास्थ्य र शिक्षा पनि छ होइन स्वास्थ्यमा एउटा उच्च स्तरीयको सरकारी हस्पिटल छैन त्यो त्यसको लागि पनि हामी पहल हुनेछ हाम्रो र शिक्षा भनेको अहिले यहाँ हामी गणेशमान सिंह पोलिटेक्निकल इन्स्टिच्युट खोल्ने तर्खरमा छौँ त्यो पनि हामी पुरा गर्छौँ स्वास्थ्य शिक्षा र खानपानी मेन एजेन्डा मेन समस्या भनेको त्यो हामी समस्या समाधान गर्नेछौँ भन्ने कुरा हामीलाई विश्वास लाग्छ अनि जस्तो अब तपाईँ चुनावी प्रतिस्पर्धामा हुन्छ प्रदेश सांसदको लागि तपाईँले जित्ने आधार चाहिँ के छ खास के काम गर्नुभएको छ र जनताले मत हाल्नुपर्ने ठिक प्रश्न सोध्नुभयो मैले 5 वर्षमा जस 2 वर्ष त कामै गर्न राम्रोसँग काम गर्न पाएन कोरोना कारणले पनि काम गर्न पाएन र मैले धेरै काम गरेको छु जस्तो अहिले जहाँ हामी घर दैलोमा छौँ अहिले त्यो सीता पेट्रोल पम्पदेखि त्यहाँ 80 लाखको बजेट छ मैत्रीनगरमा 30 लाखको बजेट छ अहिले पाञ्चायन भवनमा 10 लाख बजेट छ फेरि मोडल मार्गमा 10 लाख छ यावत किसिमले यो यही क्षेत्रमा पनि धेरै बजेटहरू छ र अब समग्र क्षेत्रको कुरा गर्दाखेरि किर्तिपुर नगरपालिका र दक्षिणकाली नगरपालिका दुइटै नगरपालिका मैले धेरै बजेट त्यो सबै अहिले भनिराख्न अलिक गाह्रो छ त्यसकारण मैले यो जहाँ हामी घर डेलोमा छौँ यहाँ पनि धेरै काम गरेको छ ती कामहरू भोलि पुरा गर्न पनि जनताले फेरि एकपटक जिताउनु आवश्यक छ भन्ने मलाई मैले महसुस गरेको छु मैले मतदातालाई त्यही अनुरोध गरेको छु कि हिजोको यो अहिलेको जुन पानीको समस्या समाधानको लागि पनि मैले धेरै काम गरिसकेको छु अब केही काम गरेपछि त्यसको पूर्ण रूपमा पूर्णता पाउनेछ त्यसका लागि पनि जनताले एकपटक फेरि रुख चिन्हमा चाहिँ छाप हालेर प्रदेश सभामा राजेन्द्र कुमार केसी र प्रदेश सभामा पुकार मर्दनलाई भोट दिनुपर्छ भन्ने मलाई लाग्छ हस् रातो पार्टीको लागि समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद धन्यवाद हजुर धन्यवाद
Thank you.